मानिसको लागि मरेर फेरि दौडिएन। किन भनेर सोद्धाखेरि चाहिँ यसो सृष्टिकर्ता परमेश्वरको पुत्र हुन धेरै हो हैन, तर उहाँ चाहिँ हाम्रो बदलामा क्रुसमा टाँगेर मर्नुभयो। त्यसकारण तेस्रो दिनमा फेरि दौड्नु हाम्रो पापलाई लिएर उहाँले हाम्रो पापको लागि मरेको कारणले गर्दाखेरि उहाँमा विश्वास गर्नु। मान्छेले सोध्छ किन तपाईँ ख्रिस्टमा विश्वास गर्नु? के भन्नु? यसो चाहिँ जान बुझ्नु चाहिँ भोलिपट्टि कसैले सोध्छ नि किन हाम्रो के अरे पित्र हाम्रो देवदेवतामा विश्वास नगरेर यसमा विश्वास गरेर सोध्छ नि त्यसलाई के भन्छ? यहाँ सुन्नुहोस्, बुझ्नुहोस् है, त्यो बुझ्नुपर्ने कुरा चाहिँ के हो भने येशू ख्रिस्ट चाहिँ मानिसको लागि संसारमा आएर मृत्यु गर्नु हाम्रो पापको लागि, अनि फेरि तेस्रो दिनमा दौड्नु भयो। अनि उहाँमाथि विश्वास गरेर पापको क्षमा किनभने अरू कोही पनि मान्छेको लागि संसारमा आएर मरेन, बलिदान भएन, राम्रो काम बतायो गयो भन्यो तर त्यति गइसक्यो। मान्छेको लागि धरतीमा आएर मरेर फेरि तेस्रो दिनमा। त्यसले गर्दा हामीले गर्नुपर्ने धर्म कर्म दान दक्षिणा कसले पुरा गर्नुभयो? येशूले। अरूले त भन्यो पापीलाई नरकमा संहार गर्ने, धर्मीलाई उधार दिने भन्छ अरू सबैले, तर येशूले के भन्नुभयो? पापीलाई म बचाउन आएँ। म पापी छु, हामी पापी छौँ होइन र? को छ धर्मी भन्दा हामी सबैजना पापी छौँ। त्यसले गर्दाखेरि पापीको लागि चाहिँ येशू मात्रै धरतीमा आएर मर्नुभयो, अनि हामीले मर्नुपर्ने सट्टामा उहाँ मर्दिनु भयो। त्यसले गर्दाखेरि अनि बप्तिस्मा किन यसले आज्ञा गर्नु महान आज्ञा गर्नु भने बप्तिस्माले आत्मामा जाने भन्ने चिन्ह मैले अस्ति भने नि तपाईँलाई तपाईँ कहिले बप्तिस्मा लिनुभयो भने बप्तिस्मा लिएकै छैन भने के हुन्छ? ए त बुझेकै छैन तर भएकै छैन भन्छ नि त। तर म फल्ना मण्डलीमा फल्ना पास्टरमा विश्वास भइसकेको रहेछ, गरिसकेको रहेछ भनेर अरू मण्डलीको मान्छेले अरू चिन्छ। अनि बप्तिस्मा एउटा चिन्ह हो, एउटा आज्ञा हो होइन। त्यो बप्तिस्माले अरू विश्वासीसँग मण्डलीको बिचमा भएको चिन्ह र एउटा आज्ञा हो। मैले आजदेखि प्रभुलाई विश्वास गरेको है भनेर आजदेखि मेरो पापको जीवन चाहिँ म मारेको है, अहिले जति गरिरहेको सबै मेरो पाप मारेको गाडिएको बप्तिस्मा बुझ्छौँ, पाप गाडियो। अब नयाँ मनमा जब उठ्छ तब परमेश्वरको शरणबाट नयाँ व्यक्ति आत्माबाट। अब धनलाई बप्तिस्मा पछि बप्तिस्मा नलिकन छोडेर जान्छ कि जान्छ? अब त्यसले गर्दाखेरि बप्तिस्मा लिनु किन भनेर मैले सोधेँ नि। बप्तिस्मा नलिएसम्म उद्धार पाउँदैन। बाइबलले भन्छ नि बप्तिस्मा लिने र विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ भनेको छ नि होइन र? त्यसले गर्दाखेरि बाइबलले यसो भनेको छ। त्यसले गर्दाखेरि मैले विश्वास गरेँ होइन। यसले पनि बप्तिस्मा सिकाउनु धर्म कर्म क्या कुरा गर्नुपर्छ भनेर। त्यसले गर्दा मोटामोटी छोटो रूपमा बुझ्नु भयो। मण्डलीको विपरीत तपाईँले गरेको देखियो सुनियो भने मण्डलीले तपाईँलाई अनुशासन गर्छ। अनुशासन भनेको प्रोभोज खान पाइएन त्यो मात्रै होइन। अनुशासन भनेको तपाईँको पवित्र कार्यमा सहाय गर्न पाउँदैन। अनि तपाईँको सुध्रेको जीवन हेरेर मात्रै पाउँछ। त्यति सुध्रेन भने के गर्छ? मण्डलीले तपाईँलाई बहिष्कार पनि गर्छ। जस्तै एक दुईजना बहिष्कार पनि भएको छ योभन्दा अगाडि, नाम नभनौँ। एक दुईजना हामीले जो वार्निङ दियो हाम्रो डिकन बोर्डहरूले, हाम्रो अगुवाहरूले सम्झायो बुझाएर पनि सम्झेर सुध्रेन भने उसलाई मण्डलीदेखि नाम काटिदिन्छ। त्यो मण्डलीको सदस्य मण्डलीले उसको
समाजदार समुदाय कुनै दुनियाँमा शिष्टाचार केही पनि गर्दैन त्यो थाहा छैन हैन तर त्यसलाई चाहिँ अनुशासन भन्छ त्यसले त अब हामी यहाँ सदस्य आज भएपछि तपाईहरु मण्डलीको सबै नियम पालन गर्नुहुन्छ बहिनीले बहिनीले तपाईले अनि अर्को कुरा के पनि छ मैले किनभने बाप्तिजम क्लास हामी 1 हप्ता तपाईँलाई दिन्थ्यौँ तर एकदमै छोटकट लामो समयदेखि भएकोले छोटकट दिएका छौँ अनि 10 भागको 1 भाग कसको हो भन्नुहोस् त पास्टरको कसको अरे पास्टरको जसको होइन 10 भाग 1 भाग है 10वां भाग भनेको चाहिँ परमेश्वर हामी 10 रुपियाँ कमायौँ भने 1 रुपियाँ परमेश्वर दिनुपर्छ मण्डलीको नियम हो त्यसलाई तपाईँले पालन गर्नुपर्छ त्यो चाहिँ हामीले कर लाउँदैनौँ पास्टरले कुनै मण्डलीको अगुवाहरू पनि हुन्छ मण्डलीमा के हो मतलब त्यो प्रभुलाई दिने कुरा हो प्रभुको आउँदाखेरि प्रभुका जसरी एउटा बालक जन्मेपछि आमाको दुध कसको बालक जन्मसिद्ध अधिकार होइन र हो कि बालक जन्मेपछि आमाको दुध चाहिँ त्यो बालकको जन्मसिद्ध अधिकार हो त्यसरी नै 10 अंश परमेश्वरको जन्मसिद्ध अधिकार दिनु नदिनु आमाले त्यो बालकलाई खुवाउँदैन भने कसो गल्ती हो आमाको पटाइ हो हामीले पनि 10 अंश दिनुपर्छ त्यो जानिराख्नु है मेम्बर मेम्बर ल म धेरै तपाईँलाई भनिराख्नु होइन तपाईँले बुझ्नुभयो अनि यहाँ भाइले हामी हाम्रो डिकनबाट कहाँ हुन्छ हाम्रो डिकनबाट हुन्छ अच्छा अब म एउटा खण्ड पढेर बत्तीसको बारेमा तपाईँलाई अलिकति बुझाउन चाहन्छु त्यसपछि हामी बत्तीसमा तपाईहरु सबैजना लुगा लिएर आउनु भएको छ म यूहन्ना 3 अध्यायमा यसरी लेखेको छ है फरिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए एकछिन हामी शान्त बस्छौँ है नानीहरू सबैजना है हामी बप्तिजम कार्यमा जान लागेका छौँ फरिसीहरूमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए उनी राति येशू कहाँ आए र उहाँलाई भने रब्बी तपाईँ परमेश्वरबाट आउनु भएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ येशूले जवाफ दिएर तिनलाई भन्नुभयो साँचो साँचो तिमीलाई भन्दछु कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन निकोदेमसले उहाँलाई भने मानिस बुढो भएर कसरी जन्मन सक्छ र के ऊ आफ्नै आमाको गर्भमा दोस्रोचोटि पसेर जन्मन सक्छ र येशूले जवाफ दिनुभयो साँचो साँचो म तिमीलाई भन्दछु कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन शरीरबाट जन्मिएको शरीर हो अनि आत्माबाट जन्मिएको आत्मा हो तिमीहरूले नयाँ गरी जन्मनै पर्छ भने मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान हावा जहाँ चाहन्छ त्यतै बहन्छ अनि तिमीले त्यसको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ त्यसो जान्दैनौ आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ निकोदेमसले जवाफ दिएर उहाँलाई भने यी कुराहरू कसरी हुन सक्छ येशूले जवाफ दिएर उहाँलाई भन्नुभयो तिमी इस्राएलका गुरु हौ र पनि यी कुराहरू जान्दैनौ साँचो साँचो म तिमीलाई भन्दछु हामी जे जान्दछौँ त्यही भन्छौँ अनि हामी जे देखेका छौँ त्यसको गवाई दिन्छौँ अनि तिनीहरू हाम्रा गवाई दिँदैनौ यहाँनिर यूहन्ना 3 अध्यायमा के कुरा भनेको भने येशूको पालामा अर्थात् येशूले जुन बेला प्रचार गर्दै हुनुहुन्थ्यो मान्छेहरूलाई त्यति बेला निकोदेमस भन्ने एकजना व्यक्ति त्यति बेला पण्डित जस्तै अथवा धर्मगुरु जस्तै एउटा मान्छे थियो अनि उसलाई सुन्यो येशूले हत्यामाको काम गर्नुहुन्छ येशूले प्रार्थना गरेर जाति हुन्छ येशूले के अरे भूतहरूलाई निस्कि भन्दाखेरि भूतहरू भाग्छ अचम्मको शक्ति कसरी यो यसो गर्छ बुझ्नु पर्यो भनेर चाहिँ अरू मान्छेले नदेखेका सुटुक्क यसोमा आएर भन्छ सोध्छ तपाईँ परमेश्वरकोबाट आउनुभएका धर्मगुरु हुनुहुन्छ
तपाईको साथमा परमेश्वर भएन भने तपाईले गरेको कामहरुले गर्न सक्दैन भनेर सोध्दछ। अनि यसैले भन्नुभयो उलाई जबतिर भन्नुभयो साँचो साँचो म तिमीलाई भन्दछु उही मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पर्न सक्दैन भन्नुभयो। अनि निकोदेमसले भन्छ अरे यो कसरी हुन सक्छ के आमाको गर्भमा दोस्रो चोटि पसेर फेरि जन्मन सक्छ र यो सम्भव छ र सोध्दछ। अनि यसैले भन्नुभयो देहबाट जन्मेको देह हो आत्माबाट जन्मेको आत्मा हो। हावा जब बहन्छ जहाँ इच्छा गर्छ बहन्छ उसको हावा सुन्छौ तर उसलाई कताबाट आयो कताको देख्दैन। त्यसरी नै आत्माबाट जन्मिन सक्ने हुन्छ बताउनु भयो। अब यहाँ तपाईँले राम्रो बुझ्नुहोस्। अनि आजको बक्तिस्म के हो भन्दा तपाईँको एउटा आत्मिक क्षेत्रमा जन्म हुँदैछ। जन्मेर तपाईँ कति वर्ष पुग्नुभयो? 64 पुग्छ। वृद्ध भइसक्यो, कपाल फुलिसक्यो। अब फेरि अब जन्मिनुहुन्छ भने सुन्दा मान्छेले अचम्म लाग्छ नि त। तर तपाईँले बुझ्नुपर्ने कुरा के भने शरीर चाहिँ जन्मेर 64 वर्ष पुग्नुभयो। आत्मामा तपाईँ प्रभुको हो, सृष्टिकर्ताको हो, उद्धार मुक्ति कहाँ के छ भने थाहा पाउनु भएकै थिएन होइन र? आज बल्ल थाहा पाउनु भयो। त्यसपछि तपाईँले आज आत्माको लागि अनन्त उद्धार पाउनको लागि विश्वास गर्नुभयो। अनि आज मन्दिरमा तपाईँ बस्नुहुन्छ तपाईँको आत्मिक जन्म आज हुनेछ। बुझ्नुहुन्छ? तपाईँले आजको बस्नु भएको मिति नबिर्साउनुहोस् कसैले पनि। आजको दिन म यो दिनमा बस्नु थिएँ, यो दिन मेरो आत्मिक जन्म भएको थियो भन्ने कुरा तपाईँले नबिर्साउनु आज। त्यसले गर्दाखेरि उदाहरण दिनुभयो हावा आत्माबाट जन्मेको कसरी भन्दाखेरि हावा जब चल्छ नि हावाले घर भत्काइदिन्छ, रुखको हाँगाहरू भाँचिदिन्छ, आवाज सुनिन्छ स्वा गरेर होइन। हावालाई देख्नुहुन्छ? हावा देखिँदैन नि? देख्छ त? देख्नुहुन्छ हावा? देख्दैन। तर हावाको काम चाहिँ देख्नुहुन्छ नि? रुख भाँचिँदाखेरि घरको खाना उडाउँदाखेरि ओ हावा चलेछ उसको काम देखिन्छ नि? तर उसलाई देख्दैन। यसरी नै हावालाई तिमी देख्दैनौ, आत्माबाट जन्मेको देख्दैनौ होइन। आत्मामा तपाईँ जो नयाँ हुनुभयो आत्मा नयाँ जन्मेको देख्दैन नि त। तर कसरी देखिन्छ भन्दाखेरि तपाईँ आजदेखि एउटा विश्वासमा जिउनुहुन्छ। आजदेखि तपाईँको पुरानो नराम्रो कामबाट परिवर्तन हुनेछ। आजदेखि तपाईँको सबै प्राप्त हुनेछ। सोमा भरपूर आत्माको सोमा आजदेखि तपाईँको परमेश्वरको राज्यमा कसैले भन्छ जीवनको पुस्तकमा नाम लेखिरहेछ। आजदेखि तपाईँलाई परमेश्वरको राज्य खुल्ला हुन्छ। बुझ्यो? किनभने यसले जब बक्तिस्म लिनुभयो तब के भएको थियो? स्वर्गको ढोका खुलिएको थियो, एउटा आवाज आएको थियो तिमी मेरा प्रिय पुत्र हुन् भनेर। त्यसरी नै तपाईँहरूलाई पनि आज आत्माबाट कहाँबाट हुनु? आत्माबाट परमेश्वरले त्यही भन्नुहुन्छ किन आज तपाईँले कति नै लिनुभयो आत्माबाट चिज गरेर थाहा पाउनुभयो होइन। अनि तपाईँले पाउनै लिनुभयो अनि शरीर मेरो अभित्र भइसक्यो तर शरीरबाट जन्मेको शरीरै हो। शरीर त जन्मेको मटन आत्माबाट ए तपाईँ भर्खर जानुभएको या तपाईँ अब हामी बक्तिमा जान आँटेको यहाँ तपाईँले बुझ्नुपर्ने र अस्ति पढेको पदहरूमा के बुझ्नुभयो? बक्तिमा किन लिनु परेन? अनि यसो चिजमा त किन उदाहरण मुक्ति छ भने किन त्यसमा विषय गर्नु? किन उहाँमा देख्छ अरूमा किन छैन? किनभने असल पोइन्ट यसु चाहिँ मानिसहरूको पापको लागि धरतीमा आएर मर्न उहाँले पनि म पापीको लागि आएको धेरै अवतार आएर उनीहरूले के भने पापीलाई संहार गर्न
धर्मीलाई चाहिँ उद्धार गर्न भनेको छैन। धर्मी को त धर्मी त एउटै पनि छैन, बाइबलले भन्छ हामी सबै पापी छौँ। त्यसलाई येशू चाहिँ पापीको लागि आउनुभयो अनि मैले आफूलाई पापी महसुस गरेँ होइन, म पापी छु पनि महसुस गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले के गर्यौँ अनि उहाँ चाहिँ मृत्यु मरेर तेस्रो दिन त्यसले गर्दा उहाँमा मात्रै अनन्त जीवन छ होइन। बाटो सत्य र जीवन म हो। त्यसले तपाईँलाई किन तपाईँले येशूमा मात्रै उद्धार मुक्ति छ त, राममा किन छैन, गौतम बुद्धमा किन छैन, कृष्णमा किन छैन भनेर के भन्छौँ हामी? येशू चाहिँ धरतीमा आएर मर्नु हो। गौतम बुद्धले राम्रो प्रचार गर्यो, रामले पनि राम्रो प्रचार गर्यो, सबैले राम्रो भन्यो, शिक्षा दियो, तर मरेन, बौरी पनि उठेन। येशूले चाहिँ शिक्षाको साथसाथैमा बलिदान दिनुभयो हाम्रो सबै बदलामा अनि मरिदिनु भयो, त्यसै दिन बौरी उठ्नु भयो। उहाँमाथि विश्वास गर्नेहरू त्यसरी नै आत्मामा बौरिन्छ। बाइबलले पनि तपाईँ बत्नु दिने हो, तपाईँ बत्नुको क्लास दिने भएको छैन, अस्ति आउने भएको छैन, त्यही त कसरी दिनुहुन्छ? तपाईँले बत्नुको बारेमा के बुझ्नु भएको? किन बत्नु दिनुहुन्छ त? आज्ञा पालन किन पर्छ आज्ञा पालन? अब पहिले अब मूर्तिहरू पुज्यो के गर्यो अनि अब परमेश्वरलाई अब लिनु पर्यो भनेर किन मूर्ति नपुज्नु भएको? आज कृष्णको काम, कृष्णले काम गरेको। उहाँहरूले दिँदैन। धन्यवाद दिन्छौँ। यो समय तपाईँको चरणमा जति यहाँ 8 जना तपाईँका छोराछोरीहरूले तपाईँ मात्र मुक्तिदाता येशू हुनुहुन्छ भनेर, तपाईँ मात्र उद्धारकर्ता हुनुहुन्छ भनेर अनि कल्वरी क्रुसमा तपाईँले हाम्रो मानिसको पापको लागि तपाईँ बलिदान हुनुभएको छ भनेर बुझेर विश्वास गरेर तपाईँ मुक्तिदाता प्रभुलाई ग्रहण गरेर आज उहाँहरू पक्षमा लिनेलाई उहाँले रिक्वेस्ट गरेको कारणले आज हामी तपाईँको नाउँमा पिताको प्रार्थनामा उहाँहरू यस पक्षमा पछाडि उहाँहरू मण्डलीको सदस्य भएर जिउने तपाईँ प्रभुले उहाँलाई आज्ञाकारी भइकन यस मण्डलीको अनुशासन पालन गरेर मण्डलीको धर्मगुरुहरूलाई आदर गरेर उहाँको सल्लाह दिएका तपाईँको वचनलाई सिरोबर गरेर तपाईँ प्रभुमा बोल्नका लागि पवित्र आत्मा तपाईँले उहाँलाई धन्यवाद छ यो सबै कुरा। अब हामी पानीको वचन दिन्छौँ। अब येशू प्रभुको नाम आमेन। के भयो अरे अर्को टिकमा हाले योपालि होइन। उहाँले यतिजना मण्डलीको अगुवाहरूको अगाडि अनि यो पानी साँच्ची र परमेश्वर तपाईँ साँच्ची हुनुहुन्छ उहाँले आफ्नो द्वारा जवाब दिएको अनुसार तपाईँलाई त्याग दिनु भनेर त्यस कारण मण्डलीको अनुशासन पालन गर्छु भनेर उहाँले जो भनेको कारणद्वारा आज बप्तिस्मा आएको कारण तपाईँको नाउँमा पिता पुत्र पवित्रात्मामा बप्तिस्मा दिनुहुन्छ। यो बप्तिस्माद्वारा उहाँको राज्यमा तपाईँको जीवनको पुस्तकमा उहाँको नाम दर्ता भएको तपाईँको आत्मा समर्पण गरिकन आशीर्वाद पाउने प्रार्थना येशूको नाममा। नआत्तिने है हाम्रो गाउँमा बस्नु प्रभु धन्यवाद छ। हामी तपाईँको हाम्रो सम्झिन्छौँ। उहाँले आज बक्समा लिएर आज तपाईँको छोरी भएका छन्। तपाईँ परमेश्वरी उहाँको आत्मा सधैँ संस्कृति पवित्र आत्मा सहायता लड्छौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आफ्नो मुखबाट पानी परमेश्वर पिता तपाईँ अनि मण्डलीका यतिजनाका साक्षीको अगाडि उहाँले आफ्नो मुखले गवाई दिनुभएको छ। तपाईँ प्रभुमा ग्रहण गरिकन तपाईँ प्रभुले म कहिले पनि छोड्दिनँ भनेर तपाईँ मात्र उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गरेर
हामी उहाँको स्वीकारमा तपाईँ प्रभु येशू ख्रीष्ट पिता पुत्रको नाममा उहाँलाई बप्तिस्मा दिँदैछौँ। यो बप्तिस्माद्वारा तपाईँ परमेश्वरको राज्यमा उहाँको जीवनको पुस्तकमा नाम दर्ता होस् अनि उहाँको लागि स्वर्ग राज्य खुल्दैछ। आत्मिक जीवनमा सबै कुरामा आशीर्वाद होस् येशूको नाममा। तपाईँ यस्तो नाको पानी नपर्दा बस्नुहोस् हामी आफू नआतिनुहोस् प्रभु धन्यवाद यो बहिनीलाई तपाईँको हातमा समर्पण गर्छौँ। उहाँले जुन पिता पुत्रको आत्मा भक्ति लिएर आज मन्दिरको जिम्मा खाएको छ उहाँको आत्मिक जीवन दौडानमा जीवनमा सबै कुरामा तपाईँ परमेश्वरले वृद्धि बन्दै जान पवित्र आत्मा तपाईँ येशू प्रभुको नाम आउनुहोस्। तपाईँले प्रभुलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। तपाईँ आज बस्ने दिन आउँदा अनि मण्डलीको मेम्बर तपाईँ आज हुनुहुन्छ। त्यसपछि मण्डलीको नियम अनुसार पालन गर्नुहुन्छ। तपाईँलाई कसैले त्यो यसो तपाईँ त्यागले छोडिदियो भने तपाईँ के गर्नुहुन्छ? प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले आज यो बहिनी सुविधाले जुन आफ्नो मुखले स्वीकार गरेका छन् यतिजना मण्डली अगुवाहरूको अगाडि अनि पानी अनि पिता पुत्रको तात्मा तपाईँ परमेश्वर साक्षी हुनुहुन्छ। उहाँले स्वीकार गरेको कुरा अनि उहाँले अन्तस्करणबाट बप्तिस्माको लागि जो आउनुभएको छ हामी तपाईँको नाउँमा पिता पुत्रको नाउँमा बप्तिस्मा दिँदैछौँ। यो बप्तिस्माद्वारा उहाँको जीवनमा आशिष होस् अनि स्वर्ग राज्यमा उहाँको जीवनको पुस्तकमा नाम दर्ता होस्। तपाईँ परमेश्वरको राज्यमा उहाँको लागि आत्मिक जीवनमा बढ्दै जान्छ। प्रार्थना तपाईँ येशूको नाम तपाईँ प्रभु धन्यवाद तपाईँले मित्रलाई तपाईँको हातमा समर्पण गर्छौँ। आजको यस मण्डलीको मेम्बर भएर तपाईँ परमेश्वरको राज्यमा वृद्धि हुन बच्चा तपाईँले मलाई सहायता गर्नुहोस्। सधैँ उहाँको साथमा आत्मिक वृद्धि हुँदै जान धन्यवाद छ येशूको नाम। तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो अनि तपाईँ आज बक्साले मण्डलीबाट सदस्य एउटा मेम्बर हुनुहुन्छ। मण्डलीको नियम अनुसार चाहिँ पालन गर्नुहुन्छ मान्नुहुन्छ। अनि कसैले तपाईँलाई प्रथमकाल छोडिदिए त्यागिदिए भन्यो भने के गर्नुहुन्छ? प्रभु धन्यवाद छ दिदी सुकमायाले जसरी आफ्नो मुखले स्वीकार गरेको छ पानी परमेश्वर अनि यतिजना साक्षी छ उहाँको मुखले स्वीकार गरेको तपाईँको मलाई म छोड्दिनँ भनेर अनि उहाँको हृदयबाट विश्वास मुक्तिको लागि म बस्ने गर्नुभएको छ। हामी पिता पुत्रको उतारमा नभए यो सुकमाजीलाई बस्न दिन्छौँ। तपाईँले यो बप्तिस्माद्वारा उहाँलाई छोरी भनेर ग्रहण गर्नुहोस्। तपाईँको राज्यमा उहाँलाई तपाईँको हातमा समर्पण गरिकन तपाईँले नाक यसो बन्द गर्नुहोस् ल। हात्ती नै हामी तपाईँलाई उठाउँछौँ। दुईवटा कपडा टिप्नुहोस्। नाक बन्द गर्नुहोस् हातले बस्नुहोस् बस्नुहोस् सिधा बस्नुहोस् पुरा बस्नुहोस् नडराइ बस्नुहोस्। हामी तपाईँलाई उठाउँछौँ। दुईवटा हातले गर्नुहोस्। प्रभु धन्यवाद छ सुकमायाजीलाई तपाईँको हातमा समर्पण गर्छौँ। उहाँले तपाईँ प्रभु आज बप्तिस्मा दिनुभएको छ। आजदेखि उहाँको जीवन तपाईँको राज्यमा अनन्त अनि अनन्तको होस्। आत्मिक जीवन नभएको कुनै पनि परिस्थितिमा तपाईँको सहायता गर्नुहोस्। हामी तपाईँको हातमा समर्पण गरिकन आशीर्वाद प्रार्थना गर्छौँ येशूको पवित्र नाममा आमेन। हुन्छ त बिस्तारै लड्नु चाहिँ बिस्तारै कसैले लुगा फेरि सघाउनुहोस् है उता उनीहरूलाई। बुढी बेलाको मैला पानीमा कहाँ जाने अब यहीँको
तपाईँले प्रोग्राम रन गर्नुभयो होइन अब मण्डलीको तपाईँ आज मेम्बर हुनुहुन्छ बक्सा सबै कुरा पालन गर्नुहुन्छ पालन गर्नुहुन्छ तपाईँले प्रभुलाई छोड्दै भने पनि के गर्नुहुन्छ उसै मान्छेले छोड्दै भने प्रभु धन्यवाद यो दिदीले जसरी आफ्नो तपाईँ प्रभुलाई म छोड्दिनँ भनेर स्वीकार गरेको छ यो पानी परमेश्वर अनि यतिजना मानिसको साथ तपाईँ उहाँको गवाईको आधारमा हामी उहाँको मनको चाहनालाई पुरा गरे बक्सन आजदेखि उहाँले आफ्नो सबै पापको जीवन क्षमा गरिकन अनन्त उद्धार दिनुभएको कुरालाई सुनिश्चित गरिकन बप्तिस्माद्वारा तपाईँको बढ्दै जान अब सधैँ यसो नाक बन्द दुईवटा औँलाले नाक बन्द गर्छ सुन्नुहोस् नाक चेप्नुहोस् अब तपाईँलाई हामी प्रभु धन्यवाद छ यो आमालाई तपाईँ प्रभु गर्नुहोस् उहाँले आज बप्तिस्मा दिएपछि तपाईँको छोरी भएका छन् उहाँको अनन्त उद्धार मुक्ति तपाईँ परमेश्वर आश्रित कुरामा सबै कुरामा तपाईँ प्रभुले उहाँको हर पल हर पाइलामा सहायता वृद्ध अवस्थामा उहाँको जीवन तपाईँ परमेश्वर सुनिश्चित भएर सधैँ आत्मामा बढ्नको लागि पवित्र आत्मा तपाईँले सहायता यसोको नाम कपडा फेरि समाप्त कोही छ तपाईँले प्रवेशलाई मेरो मुक्ति ग्रहण गर्नुभयो अनि तपाईँ आज मेम्बर हुनुहुन्छ कसैले छोडिदिए जागिदिए भने तपाईँको हातमा समर्पण गर्छौँ यो मण्डलीको एकजना सदस्यहरूको लागि अनि पानी परमेश्वरले तपाईँ साक्षी हुनुहुन्छ हामी उहाँको स्वीकारमा पिता पुत्रको पवित्र नाममा उहाँलाई बप्तिस्मा दिन्छौँ यो बप्तिस्माद्वारा तपाईँ परमेश्वरको राज्यमा अनन्त उद्धार अनि मुक्ति सुनिश्चित छ र पापको क्षमा छ भन्ने कुरा जसरी उहाँले विश्वास गर्नुभयो अनि उहाँको जीवन सधैँ तपाईँ परमेश्वरको राज्य हामी तपाईँको हातमा समर्पण गरिकन उहाँको आत्मिक जीवनका लागि आशीर्वाद प्रार्थना दुईवटा हातले नाच्छ दुईवटा औँलाले नाच्छ कस्तो अब नडराउनुहोस् है प्रभु धन्यवाद र प्रभुको नामले तपाईँको हातमा समर्पण गर्छौँ आजदेखि उहाँको जीवन आत्मामा बढ्दै जान पवित्र आत्माको सहायता गर्नुहोस् सधैँ पश्चात उहाँको आत्मिक जीवनमा दृढ हुँदै जान पवित्र आत्मा तपाईँको उहाँ तपाईँको हातमा समर्पण गरिकन प्रार्थना प्रभुको नाम लुगा फेर्दै सेवामा बस्नु भन्नु अहिले तपाईँले प्रवेशलाई ग्रहण गर्नुभयो अनि आज तपाईँ आफ्नो खाली बसेर गर्नुभयो तपाईँ सानो मेम्बर हुनुहुन्छ मन्दिरको नियम अनुसार कसैले तपाईँलाई प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ भाइ दिदीले जसरी आफ्नो मूलबाट स्वीकार गरिकन यतिजना मण्डलीको अगाडि पानी परमेश्वर पिता तपाईँको साथी हुनुहुन्छ तपाईँ उहाँले गर्नुभएको गवाई हामी उहाँको गवाईको आधारमा पिता पुत्र प्रार्थना पक्ष दिन्छौँ यस पक्ष पछाडि तपाईँ परमेश्वर उहाँको आत्मिक वृद्धि हुँदै जानु तपाईँ परमेश्वरले उहाँलाई सधैँ सहायता गर्नुहोस् अनि आत्मामा भएर तपाईँले उहाँलाई सधैँ सधैँ समृद्धि हुँदै जान पवित्र आत्मा प्रयोग गर्नुहोस् यो वक्तद्वारा उहाँको अनन्त राज्य तपाईँको राज्यको जीवनको समस्त नाम तपाईँ प्रभुको छोराको आशीर्वाद यस प्रभुको नाम पिता
प्रभु धन्यवाद छ भाइ दिदीबहिनी तपाईँ प्रभुमा आफ्नो विश्वास साथ तपाईँ मात्र मुख्य हुनुहुन्छ विषय गरिकन आज बसिदिनु भयो हामी तपाईँ ठाउँमा पिता पुत्रको चाहना भक्तमा दिएका छौँ यस पक्षमा तपाईँ परमेश्वरको सन्तान छोरा भएका छन् उहाँलाई तपाईँको राज्य न्यायसम्म धरतीमा रहन्छ तपाईँको सेवा गर्न पवित्र आत्मा तपाईँले सधैँ सहायता गर्नुहोस् यीशुको नाममा हामी प्रार्थना प्रार्थना गरिदिनु हालेलुया धन्यवाद धन्यवाद हाम्रो निम्ति जो पोखरीमा एर्दनको नदीस्वरूप एर्दनको पानीस्वरूप हाम्रो निम्ति आज तपाईँका 9जना छोराछोरीले यस एर्दनको पानीमा डुबेर तपाईँ पिता पुत्र अनि पवित्र आत्माको नाममा लिएका छन् उहाँहरूलाई ग्रहण गर्नुहोस् प्रभु तपाईँको राज्यमा छोराछोरीहरू तुल्याउनुहोस् धन्यवाद प्रभु उहाँका आत्मिक शारीरिक र मानसिक हरेक घटिकमीमा सहायता अनि मद्दत गरिकन प्रभु तपाईँको जीवनको पुस्तकमा उहाँहरूको नाम लेख्नु धन्यवाद छ यस समयसम्म हामी प्रत्येकसँग तपाईँ रहनु यस पोखरीमा तपाईँ आगामी समय सबै तपाईँको हातमा राखी माग्नु येशूको नाम Sound. Jivan. Sound na कर रहा है. धन्यवाद छ उहाँलाई तपाईले आशीर्वाद गर्नुहोस् आज उहाँ तपाईको यादमा भएका छन् तपाईको राज्यमा अन्त त्यो बन्द गर्नु भन न भाइ ओ भाइ ढाक्ना टुट्नु बन्द गर्नु भन न हराएको छोराको दृष्टान्त अनि हराएको भिडाको दृष्टान्त जुन उसले भनिरहेको थियो परमेश्वर चाहिँ 100वटा भन्दा चाहिँ जुटुका हराएको भिडाको चाहिँ बेसी चिन्ता गर्नुपर्ने छु अनि आज हामी परमेश्वरको घरमा बसेका छौँ अनि हामी जो एकजना स्वर्गीय राज्यमा बस्छौँ स्वर्गमा चाहिँ स्वर्गदूतहरू सहित परमेश्वर चाहिँ ठुलो उत्सव मनाउँदै हुन्छ आमेन हुन्छ सूर्यदेखि सूर्यकोसम्म गीत गाउँदै परमेश्वरलाई हामी भोलिमा चढाउनेछौँ र त्यो लगत्तै हामी परमेश्वरमा उपस्थित पनि जानेछौँ र आज हामी जे महसुस गर्छौँ त्यो हाम्रो जीवनभरिको लागि परमेश्वरलाई सम्झिराख्नु एउटा कारण हुनेछ आजको विशेष दिन तपाईँको
अब जाँदै प्रार्थना गर्नुहोस् है, आफ्नो भुल गल्ती कमी कमजोरी स्वीकार गर्नुहोस्।